एबीसी टेलिभिजनको 20 टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, यतिखेर मुलुकको अर्थतन्त्र खस्कदो छ, विशेष गरी कोभिडपछि। आखिर यो मुलुकको अर्थतन्त्र कतातिर जाँदैछ र व्यापार व्यवसायको अवस्था के छ र उद्योग वाणिज्य वित्तीय क्षेत्र बीमाको अवस्था के छन्, यिनी समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीले हाम्रो स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालजीलाई हाम्रो स्टुडियोमा ल्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सब ठिक, एकदम। अहिले मुलुक त एकदम अर्थतन्त्रमा निकै नाजुक अवस्थातर्फ लाग्यो। यसको दोष राज्यलाई दिने या केन्द्रीय बैंकलाई दिने या कसलाई दिने? एज अ व्यवसायीको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ? यो अहिलेको जुन अर्थतन्त्रको अवस्था देखिएको छ, यसको बारेमा छलफल गर्नुभन्दा अगाडि म झन्डै संसारमा कोभिड सुरुवात भएको झन्डै 20 महिना जति भइसक्यो। हेर्नुहोस्, कोभिड सुरुवात भएपछि विश्व अर्थतन्त्र नै तहस नहस भयो। तथ्याङ्कले त्यति बेला विश्व अर्थतन्त्र करिब 20% खुम्चिएको महसुस गरिएको छ। यसले गर्दाखेरि के छ, तपाईको नेपालमा पनि यसको नकारात्मक प्रभाव पर्यो। त्यसले हाम्रो दुईटा आर्थिक वर्षहरूमा कन्टिन्युएसन भएको देखियो, जस्तो 76-77 र 77-78। 76-77 को त हाम्रो पनि जीडीपी ग्रोथ एकदम नेगेटिभ नै गयो, -2.1 मा गयो। 77-78 को हाम्रो जीडीपी ग्रोथ झन्डै 4% को हाराहारीमा रह्यो। यसबाट के देखियो भने 76-77 मा कोभिड-19 को प्रत्यक्ष प्रभावले अर्थतन्त्रका सबै सूचकहरू अत्यन्त नकारात्मक अवस्थामा गए। तर 77-78 मा भनौँ न भ्याक्सिनेसनले पनि अलिकति प्रभाव गर्यो अनि सरकारले पनि केही राहतका प्याकेजहरू लिएर आएर अर्थतन्त्र अलिकति सुधारोन्मुख भएर यो जीडीपी ग्रोथ यो लेभलमा पुगेको हो। यही बेलामा 76-77 र 77-78 मा 2 साल गरेर दुईवटा हाम्रा बजेटहरू आए, दुईटा मौद्रिक नीति आयो। अब 76-77 को बजेट र मौद्रिक नीति भनेको त्यो त आर्थिक गतिहीन भएको अवस्था थियो। कुनै पनि आर्थिक गतिविधि सुचारू रूपले भएको थिएन। हेर्नुहोस् है, अनि त्यति बेलाको भनौँ न कुनै त्यस्तो कामै केही गतिविधि नै केही सुरुवात नभएपछि त त्यसको असर त के पर्ने के नपर्ने भनौँ न, त्यसको असर बाहिरी अर्थतन्त्र भन्दा पनि तपाईँको निजी क्षेत्रसँग एसोसिएटेड कर्मचारीहरू भनेपछि त्यतिखेर चलायमान हुन पाएन। 77-78 मा जब चलायमान भयो, त्यसपछि एकातर्फ भनौँ न कि यो कोभिड-19 को प्रभावबाट बिस्तारै अर्थतन्त्र तङ्ग्रिँदै पनि गयो। 76-77 को मौद्रिक नीतिले यो कोभिड-19 प्रभावित अर्थतन्त्रबाट उकास्नलाई केही राहत प्याकेजहरू पनि घोषणा गर्यो। विश्वभरि नै यो एउटा स्टिमुलस प्याकेजको रूपमा सबैले प्राप्त गरे भनौँ न। भारत, चीन सबैले आफ्नो क्षमता अनुसार, कसैले 10% सम्म गरे, कसैले 20% पनि गरे। तपाईँ नेपालमा हामी निजी क्षेत्रले कमसेकम हाम्रो जीडीपी को 5% स्टिमुलस प्याकेज चाहियो भन्यौँ। तर सरकारले के गर्यो भने आफ्नोतिरबाट पैसा इन्जेक्ट नगरिकन ब्याङ्किङ क्षेत्रमा रहेको पैसालाई रिफाइनेन्सिङको रूपमा प्रयोग गरेर केही राहत निजी क्षेत्रलाई दिने घोषणा गर्यो। त्यो राहत प्राप्त गरेर सबैले प्राप्त गर्न सकेनन् तापनि धेरै जसोले प्राप्त गरेर यसले अर्थतन्त्रलाई केही गति दियो। हेर्नुहोस् है, तर के छ भने त्यो कोभिड-19 को प्रभावबाट निजी क्षेत्रको क्षमता एकदमै तपाईको नकारात्मक भएर गयो। किनभने यत्रो लामो लकडाउन, त्यसपछि आर्थिक गतिविधिहरू एकदमै ठप्प हुनु, यसले गर्दाखेरि के भयो भने निजी क्षेत्रको जुन एउटा क्षमता थियो नि, एउटा आर्थिक गतिविधि त्यो एकदमै सङ्कुचन भएर आयो कि तपाईँ। अहिले आएर विस्तार हुँदाखेरि अब त्यो जुन एमाउन्ट कोभिड-19 ले को स्टिमुलस प्याकेज या भनौँ न नेपाल राष्ट्र ब्याङ्कले त्यो पैसा त ब्याङ्किङ सेक्टरबाट आयो। तपाईँको एकदम तरलताको त्यसले एउटा अभाव सिर्जना गर्यो। अर्को कुरा तपाईँको यो अलिकति पनि तङ्ग्रिँदै गएपछि तपाईँको व्यापार पनि विस्तार भयो, उद्योगहरूमा पनि अलिकति भनौँ न नयाँ तपाईँको योजनाहरू आउन थाले। व्यापारमा विस्तार हुँदाखेरि जुन अहिले तपाईँसँग तथ्याङ्कहरू आइरहेको होला, म पनि तपाईँलाई बताउँला कि हाम्रो यो 77-78 को
श्रावणदेखि नै हाम्रो व्यापार घाटा पनि धेरै बढेर गयो जस्तो म तपाईँलाई एउटा कुरा भनौँ न यो 78 श्रावणदेखि कार्तिक 4 महिनामै हाम्रो 650 अरब 29 करोडको आयात भयो भनौँ न। त्यो भनेको पछिल्लो वर्षको 424 अरब 90 करोडको जुन मैले कोभिड प्रभावित अर्थतन्त्रमा त केही आयात पनि भएन, आर्थिक गति 61.51%ले बढ्यो भनौँ न यो 3 महिना 4 महिना गत वर्षको 4 महिनाको तुलना गर्दा। त्यसैपरि निर्यातमा पनि त्यही आयो, तपाईँको यो 4 महिनामा निर्यात हाम्रो 82 अरब बढ्यो र तत्कालीन अवस्थामा 1 वर्ष अगाडि सेम यही 40 अरब 24 करोडको। यसको मतलब तपाईँको हाम्रो आर्थिक गतिविधि 50% भन्दा पनि तल गइसकेको अवस्था थियो। अब यो बढ्यो, अब यो यत्रो ठुलो आयात बढ्नको पछाडि विश्व अर्थतन्त्रलाई पनि हामीले विश्लेषण गर्नुपर्छ हेर्नुहोस्। किनभने कोभिड-19 को प्रभावले विश्व अर्थतन्त्रमा पनि धेरै ठुलो इन्फ्लेसन आयो, सबै कन्ट्रीले आफ्नो प्राइसिङहरू बढाए भनौँ न। र अर्को नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारेको लजिस्टिक कोस्टले हो क्या, जुन हामी त अब ल्यान्डलक्ड कन्ट्री हो, हामीले त हाम्रो त आयातमुखी अर्थतन्त्र छ। यस्तो अवस्थामा तपाईँको बाहिरबाट आउने सामानहरूको 400, 500, 700% लजिस्टिक कोस्ट बढ्यो। दुईटा, एउटा प्राइस बढ्नु, अर्को लजिस्टिक कोस्ट बढ्नु, तेस्रो तपाईँको भनेको हाम्रो नेपाली मुद्राको विदेशी मुद्रासँग अवमूल्यन हुनु। अहिले हेर्नुहोस् तपाईँको झन्डै 121 को हाराहारीमा पुगिसकेको छ। यसले पनि त तपाईँको कोस्ट त बढायो त। अब यो सबै कुराहरू बढाउनको साथै फेरि अर्को एउटा म कुरा यहाँ के भन्न चाहन्छु, सरकारलाई पनि यही बेला राजस्व चाहिने भयो। उहाँले जुन एउटा ट्रान्ज्याक्सन प्राइस कारोबार मूल्यमा काम त्यसलाई छोडेर उहाँले रिफरेन्स प्राइसमा माल छोड्ने भन्ने टाइपको एउटा इन्टरनल सर्कुलरहरू गर्नुभयो। यसले गर्दाखेरि उद्यमी व्यवसायीको त लागत त हरेक चिजमा बढ्ने भयो। यी सबले गर्दाखेरि तपाईँको लागत बढ्ने बित्तिकै त ब्याङ्कबाट कर्जाको माग पनि बढ्ने भयो। यो प्रभावले गर्दाखेरि अहिले कस्तो अवस्था देखियो भने आज ब्याङ्कहरूसँग एकदमै कर्जा छैन, कर्जाको फ्लो छैन, पैसै छैन, तरलता नै छैन तपाईँ। र तरलता नभएर नयाँ नयाँ योजनाहरूमा उहाँहरूले इन्भेस्ट गर्न सक्ने अवस्था छैन। पुराना कमिटेड कर्जाहरू भुक्तानी गर्न पनि नयाँ नयाँ व्यवधानहरू खडा गरेर सकेसम्म निरुत्साहित गर्नतिर लागिराख्नु। एकदम सही कुरो। हाम्रो अहिले यो 3 महिनाको मौद्रिक नीतिले रिभ्यूमा पनि त्यही कुराको देखियो क्या तपाईँको। अर्को एउटा सबभन्दा ठुलो म 76-77 को जुन मौद्रिक नीतिको पछि जुन 77-78 मा मौद्रिक नीति आयो, सरकारले राष्ट्र ब्याङ्कले अलिकति राम्ररी विश्लेषण पनि गर्न सकेन। किनभने कोभिड-19 बाट जति पनि लस हुन सक्यो त्यो पैसा त एक्स्ट्रा सरकारबाट इन्जेक्ट गराउनु पर्ने हो, किनभने त्यो पैसा त एक हिसाबले त सबै निजी क्षेत्रको त गुमेको पैसा नै हो नि। र अर्को कुरा त्यति बेला यो श्रावणमा जुन हाम्रो मौद्रिक नीति आयो, जब अर्थतन्त्र तङ्ग्रिँदै गरेको, हामीले त्यति बेला एक्सपान्सनरी नेचरको मौद्रिक नीतिको माग गरेका थियौँ कि हामीलाई एकदम यो अहिले निजी क्षेत्रको क्षमता अत्यन्त कमजोर भएको अवस्था छ, निजी क्षेत्रको तरलता एकदम सङ्कुचित अवस्थामा छ, यसकारण एकदम एक्सपान्सनरी नेचरको मौद्रिक नीति चाहियो भनेर माग गर्यो। राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति ल्यायो त्यसले उहाँले हामीले सन्तुलित ल्याएका छौँ भनेर भनियो हाम्रो, तर वास्तवमा त्यो मौद्रिक नीति भनेको तरलता व्यवस्थापन सम्बन्धमा कन्ट्राक्सनरी मौद्रिक नीति आयो क्या तपाईँको। हो, एकदम सङ्कुचित मौद्रिक, किनभने लक्ष्य पनि खासै केही देखिएन, के चिज गर्ने भन्ने पनि भएन नि त होइन। अब त्योभन्दा अगाडि जुन एउटा यसपल्ट हाम्रो अलिकति राजनैतिक तरल अवस्थाले 2टा बजेट आए, पछि साउनमा नयाँ सरकारले प्रतिस्थापन बजेटको रूपमा ल्यायो। त्यो प्रतिस्थापन बजेटमा इन्फ्लेसन रेटलाई 6.5% र जिडिपी ग्रोथलाई 7% भनेर उहाँले एउटा लक्ष्य निर्धारण गर्नुभयो। तर मौद्रिक नीतिले त्यो दुवै लक्ष्यकोलाई एड्रेस गर्नुपर्ने ठाउँमा पहिलोचोटि मेरो पनि अनुभवबाट यही देखियो कि इन्फ्लेसन रेटलाई त एड्रेस गरेको पाइयो, तर 7% आर्थिक लक्ष्यको बारेमा त्यहाँ केही पनि एड्रेस गरिएको पाइएन। यसको मतलब त्यो कुनै प्लानिङ नभएर एउटा मौद्रिक नीतिको प्रक्षेपण गरिएको हो कि भन्ने जस्तो पनि लाग्यो। किनभने 7% यदि जिडिपी ग्रोथलाई राखेर मौद्रिक नीति यदि निर्माण गरिएको भए तपाईँको हामीले कति कर्जाको आवश्यकता चाहिन्छ,
कति तपाईँको विगतमा हामीसँग डेफिसिट भएको जुन कोभिड-19लाई हामीले निजी क्षेत्रलाई एउटा नर्मल च्यानलभन्दा बाहिर गएर कति हामीले रिफाइनेन्सिङ त्यो पैसा त आखिरमा इन्जेक्ट हुनु पर्यो नि। भनेपछि यो जुन चाहिँ मौद्रिक नीति तयार गर्नुभन्दा अगाडि प्री प्लान अथवा के गर्ने, कस्तो किसिमले के गर्दा बेस हुन्छ भनेर छ नि निजी क्षेत्रसँग कुनै किसिमको छलफल गर्ने उ छ कि छैन, नियम छ कि छैन? होइन, छलफल गरिन्छ पनि, तपाईँको निजी क्षेत्रका सुझावहरू पनि लिएको हो। सबभन्दा ठुलो समस्या कहाँ उहाँहरू एउटा नीतिगत डेभिएट हुनुभयो क्या। विगतमा के थियो भने सीसीडी रेसियो, क्रेडिट त कोर क्यापिटल र डिपोजिटको रेसियोको 85% हुनुपर्ने यो कर्जा प्रवाह गर्न सकिने भनेर प्रावधान थियो। त्यसलाई एकैचोटि सिडी रेसियोमा ल्याउनु भयो क्या। तपाईँको क्रेडिट र डिपोजिट रेसियोको 90% गर्नुभयो। त्यसले एकातर्फ ओहो पर्सेन्टेज त बढाएको जस्तो देखियो, तर त्यो कोर क्यापिटल प्रतिशतबाट हटाउँदाखेरि त्यो भनेको एउटा ब्याङ्कहरूको इक्विटी प्लस रिटेन अर्निङ्स त्यस्तै टाइपका रिजर्भहरूले गर्दाखेरि झन्डै 500 बिलियनको तत्कालीन अवस्थामै घट्यो, कर्जा प्रवाह क्षमता घट्यो। त्यसपछि आएर तपाईँको त्यसको प्रभाव, प्रत्यक्ष प्रभाव त देखियो नि त हामीले। यो मौद्रिक नीति आउने बित्तिकै पनि यो कुराहरू हामीले के गरेका थियौँ भने कि यस्तो नीतिगत डेभिएसनको यो बेला होइन। यदि राष्ट्र ब्याङ्कले यस्तो नीतिगत डेभिएसन गर्छ भने यो कोभिड-19 चलिरहेको बेलामा यसको प्रभाव रहिरहेको बेलामा यसरी नीतिगत डेभिएट गर्नु हुँदैन भनेर। तर त्यसको प्रभाव अहिले कस्तो अवस्था सृजना भयो भने यसलाई राम्ररी यदि व्यवस्थापन गर्न सकिएन भने भोलि यसले त अर्थतन्त्रलाई धेरै नै असर धराशायी पार्छ। हेर्नुहोस् विश्वमा धेरै कन्ट्रीहरू आज पाकिस्तानकै हेर्नुहोस् त्यहाँको मुद्रा अमूल्यन, तर केन्द्रीय बैङ्कले त यसलाई कुनै तलमाथि गर्दिन, हामी एज इट इज रहन्छ, यसलाई चाहिँ हामी जुन निर्णय गऱ्यौँ त्यो ठिक छ भन्ने किसिमको आशय व्यक्त गर्यो। होइन, एउटा तपाईँको अर्थशास्त्रको सिद्धान्तले एक्चुअलमा यो एक्सपान्सनरी र कन्ट्राक्सनरीको जुन अघि हामीले कुरा गऱ्यौँ नि, एक्सपान्सनरी मौद्रिक नीतिले इन्फ्लेसन रेट बढाउँछ भनेर एउटा अर्थशास्त्रको सामान्य सिद्धान्त हो। यदि धेरै एक्सपान्सनरी ल्यायो भने हाम्रो अर्थतन्त्रमा इन्फ्लेसन रेट धेरै माथि हुन्छ भनेर उहाँहरूले त्यस्तो निर्णय गरेको जस्तो मलाई लाग्यो। तर हामी कहाँ इन्फ्लेसन रेट बढाउने हाम्रो आन्तरिक कारणभन्दा बाह्य कारण बढी प्रभावित छ। किनभने हाम्रो त आयातमुखी अर्थतन्त्र हो, अघि हामीले जुन 4वटा कुरा गऱ्यौँ त्यसले गर्दाखेरि। अब आएर अहिले कस्तो छ भने राष्ट्र ब्याङ्कले तपाईँको विभिन्न मौद्रिक टुल्सहरू युज गरेर प्रयास त गरि नै रहेको छ, तर अहिले पनि ब्याङ्किङ क्षेत्रको अवस्था राम्रो हुन सकेको छैन, नयाँ कर्जा प्रवाह गर्न सकेको छैन, भएको कर्जा प्रवाह गर्नमा पनि नाना थरीका अडचनहरू खडा गरेर, जस्तो भनौँ न पहिला अब एउटा डिएपी को सिस्टमबाट हुन्थ्यो, अहिले उहाँले हिजो मात्रै थाहा पाएको कि डिएपी को कोही डकुमेन्ट हामी राष्ट्र ब्याङ्कबाट स्वीकृति प्री एप्रुभल ल्याएर मात्रै हामी रिलिज गर्छौँ भने यी टाइपका व्यवधानहरू खडा। तर राष्ट्र ब्याङ्कले केही त नयाँ सिलिङ पनि ल्याएको थियो नि त, एकताका जस्तो मानउँछ नि बाहिरकोबाट छ नि सिधै ल्याउनु पनि सक्ने यता लगानीका कुराहरू होइन, उसले केही अपर्च्युनिटी त क्रिएट गरे जस्तो होइन। अपर्च्युनिटी विदेशी लगानी भित्राउनलाई केही खुकुलोपना मौद्रिक नीतिले देखाए पनि सबभन्दा ठुलो विदेशी मुद्राको जुन एउटा हेजिङको समस्या छ नि, किनभने हाम्रो मुद्रालाई विदेशी मुद्रामा कन्भर्ट गर्न र विदेशी मुद्रा ल्याएर यहाँ नेपाली मुद्रामा तपाईँको कर्जा प्रभाव गर्न हरेक मान्छे हिचकिचाउँछन् क्या। बिचमा लामो समयदेखि हामीले हेजिङको, राष्ट्र ब्याङ्कले त्यो हेजिङको जिम्मेवारी लिनुपर्ने हो। त्यसको मलाई लाग्छ निर्देशिकाहरू 2 वर्षदेखि यो अन्यलग्रस्तै छ कि क्याबिनेटले पास गरेर पनि त्यो निर्देशिका बन्न सकेको छैन। हेजिङको सुविधा नभइकन कसैले पनि तपाईँको जतिसुकै नियम कानुन ल्याए पनि त्यो पैसाको फ्लो भने अनुसारको आउँदैन कि तपाईँको। अर्को कुरा अब तपाईँको बाहिरबाट आउने जुन हाम्रो विदेशी मुद्राको हामीले दिने ट्याक्सेसनहरू टिडिएस जुन त्यसमा पनि सरकारले सहुलियत दिनुपर्ने हुन्छ, अनि न कोस्ट तपाईँको कम्पिटेटिभ भएर आउँछ। जस्तो 10 करोडसम्म छ नि, त्यस्तो देखाउनु पनि नपर्ने होइन, 10 करोडसम्म होइन। त्यो नदेखाए पनि तपाईँको भोलि यो त विदेशी मुद्रा ल्याउने भनेको त ब्याङ्किङ च्यानलबाट हो। यस कारण देखाउने नदेखाउने भन्दा पनि यहाँ ठुलो आयो एउटा त विदेशी मुद्रा होइन, सुरुमै केही गर्नु पर्दैन। दुईवटा कुरा, एउटा त हेजिङको आशय के हो? आजको दिन हामी जुन रेटमा डलर नेपाली मुद्रामा कन्भर्ट गर्छौँ भोलि हाम्रो मुद्राको अमूल्यन भइदियो भने त त्यसको त ठुलो रिस्क भयो। अर्को कुरा एउटा टिडिएस इन्ट्रेस्टको भनौँ न, यी सब कुराहरूमा सरकारले अलिकति माइक्रो
पूर्ण तरिकाले अध्ययन गरेर यदि नीति नियम बनाए त नेपालमा बाहिरबाट पैसा आउन कुनै त्यति गाह्रो हुँदैन तपाईँको। फेरि अहिले अर्को समस्या मैले हेरेको के छ भने मौद्रिक नीति भनेको उसले फिस्कल पोलिसीलाई फेसिलिटेट गर्ने मात्रै होइन। अहिले कता कता एउटा कुरा के देखियो भने कि तपाईँको जुन हाम्रो फिस्कल पोलिसी छ त्यो र मौद्रिक नीतिमा राम्रो कोरिलेसन भएको जस्तो पनि देखिएन। त्यसले पनि यो समस्याहरू सृजना आएको यहाँनिर के हुनु पर्थ्यो खास? होइन, मतलब सरकारको एडभाइजरको रूपमा राष्ट्र ब्याङ्क हुन्छ क्या, सेन्ट्रल ब्याङ्क भनेको सरकारको। दुवैजनाको सहमतिबाट फिस्कल पोलिसी र मौद्रिक नीतिलाई यदि इम्प्लिमेन्ट गर्न सकियो भने त्यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। म एउटा सानो उदाहरण दिन्छु। अब हामी कहाँ अहिले तपाईँको आयातमुखी अर्थतन्त्र भएकोले विदेशी मुद्राको सर्टेज भयो। अहिलेकै यो रिभ्यू मौद्रिक नीतिमा एउटा कुरा आएको भने अब हामी आयात नियन्त्रण गर्ने भने, अब आयात नियन्त्रण र राजस्वको म कुरा गरौँ। आयात नियन्त्रण गर्ने केमा आयात नियन्त्रण गर्ने? अति आवश्यक वस्तुमा राष्ट्र ब्याङ्कले गर्ने होइन, लग्जरियस वस्तुमा आयात नियन्त्रण गर्न खोज्यो भने सरकारलाई राजस्व आउने त लग्जरियस वस्तुबाट बढी हो नि त। तपाईँको आवश्यक वस्तुहरूबाट त्यति यता राजस्वको लक्ष्य पुरा हुँदैन। हेर्नुहोस्, मतलब हाम्रो यो मैले फिस्कल पोलिसी र मोनेटरी पोलिसीको कुराहरू गरेको तपाईँको। अर्को कुरा, फिस्कल पोलिसीले 7% ग्रोथ गरे। अब सरकारले यो राष्ट्र ब्याङ्कले कर्जा नै प्रभाव गर्न सकेन भने तपाईँको यो कसरी ग्रोथ हुने त? यो जिडिपी ग्रोथ लक्ष्य हामी कसरी पुरा गर्ने? तेस्रो कुरा, जति जति अर्थतन्त्र खुला बजार अर्थतन्त्रमा तपाईँले व्यवधानहरू खडा गर्नुभयो नि त्यति कोस्ट अफ डुइङ बिजनेस बढ्ने हो तपाईँको। यसले गर्दाखेरि त झन् तपाईँको सप्लाई चेन पनि कन्स्टेन्ट हुने, त्यसले गर्दाखेरि लागत बढ्ने, इन्फ्लेसन पनि स्वतः बढेर जाने। यो एउटा यो भिसियस सर्कलबाट बाहिर ननिस्कुन्जेलसम्म यो अहिलेको अवस्था तपाईँको सुध्रिन गाह्रो छ। अब केही समय अगाडि हामीले सर्कुलेसनमा आएका करेन्सी पनि सरकारले अलिकति बढी छापेर पनि यो समस्याको, तर त्यो पनि कुनै समस्याको त्यसले त झन् हाम्रो करेन्सीको स्ट्रेन्थ घटाउँछ। हेर्नुहोस्, त्यसकारण अहिलेको यस्तो संवेदनशील अवस्थालाई हामीले त राष्ट्र ब्याङ्कलाई सुझाव पनि दिएका छौँ, अझै गहन अध्ययन, निजी क्षेत्रसँग सहकार्य गरेर। निजी क्षेत्रले राख्ने कुराहरू सबै आफ्नो लागि मात्रै राख्दैनन्। हेर्नुहोस् है, उहाँहरूको दिमागमा के हुन्छ भने निजी क्षेत्र आफ्नो स्वार्थको हिसाबले मात्रै बोलिरहेको होइन। निजी क्षेत्र पनि यो आर्थिक समृद्धिको, आर्थिक इकोनोमिक ड्राइभ गर्ने त प्राइभेट सेक्टर हो नि त तपाईँको। प्राइभेट सेक्टरको कुराहरू सुनेर तर प्राइभेट सेक्टरमा पनि छन् अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिन्छ नि है? होइन, यस्तो छ यो तपाईँको प्राइभेट सेक्टरमा अस्वस्थ प्रतिस्पर्धा भनेको यो सामान्य कुरा हो। एक्चुअलमा पर्फेक्ट कम्पिटिसनमा प्रतिस्पर्धी अर्थतन्त्र नै खुला बजार अर्थतन्त्र हो। कथन कदाचित कहिले के हुन्छ भने अब प्रतिस्पर्धी अर्थतन्त्रमा पनि आफूलाई अलिकति सुपेरियरमा लानलाई अस्वस्थ प्रतिस्पर्धा पनि गर्ने चलन छ। हेर्नुहोस् है, तर अहिलेको अवस्थामा, अहिलेको जुन यो हाम्रो आर्थिक सिचुएसनको अवस्थामा यो कुरा त्यति महत्त्व राख्दैन। हेर्नुहोस्, प्राइभेट सेक्टरले आज भनौँ न सिमेन्टमा आत्मनिर्भर भयौँ हामी, नभए सिमेन्टको धेरै ठुलो तपाईँको यो आयातलाई त कमसेकम प्रतिस्थापन गरौँ। यसै प्रकारले अब मैले यो 4 महिनामा तपाईँलाई सानो एउटा के भन्छ भने इन्धन मात्रै 88 अरबको आएको छ। 650 अरबमा इन्धन मात्रै 88 अरब। अब त्यो इन्धन त रोक्न सक्ने मिल्ने चिजै होइन। यसको सट्टा त बरु इलेक्ट्रिक जुन अब हामी आत्मनिर्भर भइसकेका अर्थतन्त्रमा छौँ, यदि हामीले बिजुलीका इलेक्ट्रिकल भेहिकल्सहरूलाई प्रमोट गरेर अगाडि बढाउँ भने इन्धनको यो खपत कम हुन्छ। त्यसै प्रकारले तपाईँको खाद्यान्न र तरकारी मात्रै 38 बिलियनको यो 4 महिनामा आएको छ। कमसेकम हामी खाद्यान्न त हामी उत्पादन बढाउन सक्नु पर्यो नि त। तरकारी त हामी आफ्नो उत्पादन बढाउँ, यो त हाम्रो हातको कुरा हो नि त। कृषिलाई चाहिने आवश्यक कुरा उत्पादनलाई यो भनेको यो कुनै जमानामा त नेपाल त फुड एक्सपोर्टिङ कन्ट्री थियो नि त तपाईँको। आज किन आयो त? हामी कहाँ यत्रो फर्टाइल ल्यान्ड छ, यति पानीको प्रशस्ति एभाइलेबिलिटी छ। हाम्रो ठिक रिभर्समा इजरायल भन्ने ठाउँमा तपाईँको यो वेस्ट वाटरबाट इरिगेसन गरिन्छ र डेजर्ट मरुभूमिमा हाम्रोभन्दा 3 टाइम्स प्रोडक्टिभिटी बढी छ भनेको त हामी कहाँ त धेरै ठुलो सम्भावना छ नि त। त्यतातिर तरकारीलाई कमर्सियलाइजेसन अफ एग्रिकल्चर कसरी यो व्यवधानहरू हटाउने, कृषकलाई राम्रो प्राइस पाउने र त्यसको उत्पादन सिधै बजारमा पुग्नु पर्यो। दोस्रो, यो अहिले म एउटा यो जुन ट्रेड डेफिसिट र हाम्रो अर्थतन्त्र उकास्ने, अहिले भर्खर हामीले पहिलोचोटि इन्डियामा 39 मेगावाट बिजुली
निर्यात गरेको हामीले मिडियाहरूबाट सुनेका छौँ। आज तपाईँको 10,000 मेगावाट मात्रै यदि हामी विद्युत उत्पादन गर्ने हो भने तपाईँको एउटा विद्युत 10,000 मेगावाट विद्युत उत्पादन गरेर यदि इन्डिया एक्सपोर्ट गर्यो भने हामीले 20,000 करोड रुपियाँको आम्दानी गर्न सक्छौँ। आज त्यो 10,000 मेगावाटको उत्पादनको विद्युत त हाम्रो तपाईँको हिन्द महासागरमा पानी त त्यत्तिकै बगिरहेको छ। यसको मतलब के छ, हामीले भएको चिजलाई सदुपयोग गर्न सकेन। प्रचुर सम्भावनाहरू हामी कहाँ प्रचुर रहे हेर्नुहोस् कि तपाईँ, तर कहिले पनि अब न त सरकार जति पनि तपाईँको नेपालको कालखण्डमा जति पनि सरकारहरू आए भनौँ न, जति पनि राज्य प्रणाली हो, यति आर्थिक क्षेत्र आर्थिक समृद्धिलाई कसैले त्यति प्राथमिकतामा राखेर अगाडि बढाएनन्। यो त स्पष्टै देखिएको छ। 12 वर्षमा त खोलै फर्किन्छ भन्छ। थुप्रै सरकार भए होइन, यी सरकारले अलिअलि 5% मात्रै पनि छ नि आफ्नो पालामा काम गरे, प्रगति गरेको भए पनि छ नि। अहिलेसम्म त देश त कहाँदेखि कहाँ पुगिसक्यो होइन। अहिले मैले भन्दै देश कहाँभन्दा कहाँ होइन, दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुन्थ्यो यो देश। एक्ज्याक्टली। हामी कहाँ यत्रो ठुलो तपाईँको पर्यटन क्षेत्रको सम्भावना छ। हेर्नुहोस् 130 करोड भारतको, 135 करोड चीनको, त्यहाँबाट 0.10 मात्रै पर्यटन मात्रै एउटा हामीले भित्राउन सक्यो भने हामी कहाँ 27-28 लाख त पर्यटक मात्रै आउन सक्थ्यो। 0.10 भनेको त एउटा मोस्ट नमिनल कुरा हो। हामी कहाँ एउटा सेक्टर हामीसँग भएका प्राकृतिक स्रोतहरू भनौँ न, जस्तो कृषि क्षेत्र होस् या तपाईँको ऊर्जा क्षेत्र होस्, तपाईँको यो मेडिसिनल हब्सको क्षेत्र होस् या माइन्सको होस् या यो हाम्रो प्राकृतिक सुन्दरताले भरिएको पर्यटकीय क्षेत्र होस्, धार्मिक पर्यटन, एउटा क्षेत्रलाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको अर्थतन्त्र अहिले जुन यहाँ अहिले हामी छलफल गरिरहेका थियौँ, हामी धेरै उच्च अर्थतन्त्रको अवस्थामा हामी पुगिसकेका हुन्थ्यौँ। तर के छ भने नेचुरल रिसोर्सेसमा धनाढ्य राष्ट्र भएर पनि तपाईँको हाम्रो जनता त अब हामी गरिबीको छेउछाउमै छौँ भनौँ। भनेपछि यसको दोष कसलाई दिने, यो राजनीतिज्ञलाई दिने या ब्युरोक्रेटलाई दिने? होइन, यसमा कस्तो भयो भने नि धेरै कुराहरूको कारण राजनैतिक तत्कालीन अवस्थामा भएको राज्य भनौँ न, अब त्यति हामी त 200-150 वर्षदेखि मलाई लाग्छ नेपालमा आर्थिक गतिविधिहरू विस्तार भएको। हरेक राज्य व्यवस्था उहाँहरूले पनि त्यति प्राथमिकता दिनु भएन। राज्य व्यवस्थाको कडाइको अभावमा ब्युरोक्रेसीले पनि तपाईँको त्यो हिसाबले अगाडि बढ्न सकेन र यी दुवैको कारणले गर्दाखेरि निजी क्षेत्रको मोबिलाइज हुन सकेन। हेर्नुहोस् तपाईँ, यो सबै यसका त पार्ट भयो नि त तपाईँको यो डेभलपमेन्ट नभएपछि, जसका कारण हामी पछि आज हामी पछि पऱ्यौँ। तर अब अहिलेको अवस्था पनि भनौँ न, सबभन्दा पहिला त नेपालको प्राकृतिक स्रोतहरूको सदुपयोग गर्नलाई हामीलाई धेरै ठुलो लगानीको आवश्यकता छ। हाम्रो यो जुन पञ्चवर्षीय योजनामा धेरै धेरै कुराहरू गरिएका छन्। हेर्नुहोस् तर तपाईँलाई के लाग्छ, यो पछिल्लो यो छ नि नेपालमा प्रजातन्त्र आए पश्चात यो यसले जुन रेसियोले जुन किसिमले छ नि स्पिडले अगाडि बढ्नु पर्थ्यो, त्यो बढ्न सकेको छ या के छ? तपाईँले पहिले र अहिलेको, तपाईँ त ऊ पनि हुनुहुन्छ, तर दर्शक पनि एकैछिन छोटो विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ एबिसी टेलिभिजन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। यो के तपाईँ चाहिँ यो दुईटै सरकारमा छ नि, तपाईँले चाहिँ पहिलेदेखि नै यो क्षेत्रमा लाग्नु भएको छ, व्यापार व्यवसायका क्षेत्रमा, वित्तीय क्षेत्रमा लाग्नु भएको छ, इन्सुरेन्समा लाग्नु भएको छ, के देख्नुहुन्छ तपाईँ पहिलेको सरकार र अहिलेको सरकार, यो 46 पछिको छ नि नेपालको बिजनेस अथवा अर्थतन्त्रको अवस्था र त्योभन्दा अगाडिको अवस्था कसरी निहाल्नु भएको छ तपाईँ? होइन, कुनै पनि राज्य व्यवस्थाले चाहे इतिहासका कालखण्डमा आएका राज्य व्यवस्थाहरू हुन्, आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर त्यति अगाडि बढ्न सकेन। हेर्नुहोस्, यो 2062-63 भन्दा अगाडि भनौँ, एउटा 46-47 पनि हामी कहाँ बहुदलको प्रादुर्भाव, त्यसपछि सबैले एउटा के आश लाग्यो, अब हामी नेपाल एउटा आर्थिक समृद्धितिर लाग्छौँ। तर केही सुधारका कार्यहरू पनि नभएका होइनन् त्यो दौरानमा। तपाईँको त्यो सुधारका कार्यहरू पनि भए, तर यहाँ 62-63 को जनआन्दोलनपछि धेरै लामो समय एउटा ट्रान्जिसन पिरियडमा हामी रह्यौँ है तपाईँको। त्यसले गर्दाखेरि ती सुधारका कार्यक्रमहरूलाई निरन्तरता पनि दिन सकिएन। हामी संविधान लेख्न नै अल्मलिएर रह्यौँ। हेर्नुहोस् कि
त्यो 62-63 मा औद्योगिक क्षेत्रको जीडीपीमा कन्ट्रिब्युसन 12-13% थियो, जुन पछि आएर यो 73-74 मा त 5-5.5% तर कुनै बेला चाहिँ नेपाल सरकारका चाहिँ आफ्नै उद्योगहरू थिए प्रत्यक्ष रूपमा होइन। पछिल्लो पटक बरु प्राइभेट सेक्टरले बरु उद्योग सञ्चालन गर्यो। राज्यले पुराना ती उद्योगहरूलाई चाहिँ नि झन् बढावा दिनुपर्ने, प्राथमिकता दिनुपर्नेमा तिनीहरूलाई प्राइभेटाइज होइन। सरकारले कहिले पनि व्यापार गर्ने होइन, हेर्नु सरकारले होइन। जोसुकैले पनि के भन्छ भने विदेशीले पनि जब सरकारको अर्थतन्त्रमा लगाव छैन, उद्योग धन्दा कल कारखानाप्रति लगाव छैन भने जतिसुकै आन्दोलन गरे पनि उसलाई मतलब हुँदैन। यदि उसको चाहिँ उद्योग कल कारखाना छन् भने त मेरो उद्योग कसरी चल्ला, मैले चाहिँ कसरी अर्थतन्त्रलाई धान्ने होइन, व्यापारलाई कसरी व्यापार घाटालाई कसरी चाहिँ उ गर्ने होइन, कन्ट्रोल गर्ने होइन, हरेक कुरा उ गर्न सक्छ। तिम्रो देशमा त नेपाल सरकारको उद्योग धन्दै छैनन्, कल कारखानै छैनन्, अनि जतिसुकै जुनसुकै दल कुरले पनि छ नि सरकारलाई त मतलब पनि भएन, डोनेसनमा चलेको सरकार भन्ने गर्छ नि। यसलाई यहाँले कुन रूपमा लिनु? होइन, यस्तो छ। सबभन्दा पहिला त आर्थिक गतिविधि समृद्धिको बाटोमा गन्तव्य जानलाई हामीले प्राथमिकतामा आर्थिक गतिविधिलाई कसरी विस्तार गर्नेतिर लाग्नु। राजनैतिक प्रतिबद्धता होइन, राजनैतिक तपाईँको डेडिकेसन पनि त्यसमा चाहियो कि हामीले। त्यसपछि ब्युरोक्रेसी नेपालको ब्युरोक्रेसीले एउटा कुरा जुन यहाँले अघि सोध्नुभयो मलाई कि निजी क्षेत्रमाथि विश्वास गरेन क्या कहिले पनि। निजी क्षेत्र जहिले पनि आफ्नो स्वार्थको लागि मात्रै आफू गर्ने निजी क्षेत्रमाथि निजी क्षेत्रमा विश्वास गर्नुपर्छ। हेर्नुहोस् कि त्यो विश्वास कहिले पनि हुन सकेन। त्यसको फलस्वरूप के भयो भने जति पनि आर्थिक ऐन नियम कानुनहरू निर्माण भए नि त्यसमा पहिलेदेखि नै निजी क्षेत्रलाई कसरी कन्ट्रोल नियन्त्रण गर्ने हिसाबले ती आर्थिक ऐन नियम कानुनहरू निर्माण हुन थाले क्या। जसले गर्दाखेरि कानुन निर्माण भएपछि ती कानुनले प्रतिफलै दिएन भनौँ न। लगानी मैत्री वातावरण निर्माण नभइकन तपाईँको त त्यो त अगाडि बढेन। त्यो फेरि त्यो कानुनहरूमा हो यसमा त परिमार्जन गर्नु पर्यो भन्ने टाइपका कुराहरू आए। न हामी लगानी विदेशी लगानी हामीलाई धेरै आवश्यकता छ। हामीले यत्र ठुल्ठुला लगानी सम्मेलन गऱ्यौँ, धेरै ठुल्ठुला भाषण पनि दियौँ, प्रतिबद्धता पनि आए, खोइ त ठुल्ठुला लगानीहरू पनि हुन सकेन। म सर्टकटमा तपाईँलाई सोध्न चाहन्छु, हामी दुई ठुला अर्थतन्त्र मा राम्रै अगाडि बढेका देशहरूको बिचमा छौँ। हामी छ नि बिचको एक्सटेन्ट दुई ढुङ्गाको तरुल भन्छ है, मिठै हुन्छ भन्छन् होइन। हाम्रो नेपाल त एउटा बिजनेस हब बन्न सक्थ्यो होइन। भने एकातर्फ चाइना छ होइन, संसारलाई कहाँ पुगिसक्यो संसारमा उसले होइन, अमेरिका युरोपहरूलाई उसले उछिनिसक्यो। यतातर्फ भारत पनि छ नि समृद्ध भइसक्यो होइन। भनेपछि हामी बिचका जहिले पनि चाहिँ चेप्या जस्ता भयौँ। हामीले त दुइटै देशसँग पैसा माग्ने होइन नि त, हामीले त उनीहरूलाई चाहिँ कसरी हुन्छ डेभलपमा छ नि, डेभलपमेन्टमा पो सुधार गर्नको निम्ति सपोर्ट माग्ने हो। म तपाईँलाई एकदम सर्टमा दुईवटा कुरा भन्छु। नेपाललाई बिजनेस हब कसरी हामी बनाउन सकिन्छ र यो दुइटै छिमेकीको लाई हामी कसरी त्यो बजारको फाइदा लिन सक्छौँ। एक्ज्याक्टली। सबभन्दा पहिला नेपाललाई प्रतिस्पर्धी बनाउनु पर्यो। अहिले हामी एउटा ल्यान्डलक्ड कन्ट्रीको नाताले हाम्रो कोस्ट अफ डुइङ जुन चाहे उत्पादनको होस् या निकासीको 18% जति बढी छ। त्यसमध्ये के छ भने त्यसमा त्यो 18% कसरी सब्सिडाइज गर्ने सरकारले। अब बिजुली हामी कहाँ आन्तरिक उत्पादन हुँदैछ, हामीले व्यावसायिक क्षेत्र औद्योगिक क्षेत्रलाई बिजुली सस्तो रेटमा उपलब्ध गराउन सक्नु पर्यो, जुन अहिले भुटानले गरिरहेको छ। अर्को कुरा ट्याक्सेसन, हाम्रो जिडिपीको प्रतिशतले अन्य कन्ट्रीहरूभन्दा धेरै माथि छ। ट्याक्सेसन घटाएर सपोर्ट गर्नु पर्यो। तेस्रो, सरकारले पूर्वाधार निर्माण गरेर हाम्रो आन्तरिक जुन यो ट्रान्सपोर्टेसन कोस्ट यसलाई कम गराइदियो भने म भन्छु हामी कहाँ त्यो हब बन्न, हामी त्यो डेस्टिनेसनमा पुग्न धेरै टाढो हुँदैन हामीलाई है। वी विल बी इन अ भेरी भेरी कम्पिटेटिभ। हामीले भारतमा धेरै निर्यात गर्न सक्छौँ क्या सामान। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् र एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।